कडालीमा पुल खसेर खच्चड मरे। दुईवटा आर्मीको हेलिकप्टरमा बेली ब्रिज लगेर एकै दिनमा एक दुई घन्टा बनाउन सक्दैन। तँ बनाउन सक्दैन भने तँ पार्टीको नेता कसरी हुन्छ, तँ प्रधानमन्त्री कसरी हुन्छ, तँ मन्त्री कसरी हुन्छ? महावीर पुन देशभरि घुम्नुभयो, किन घुम्नुभयो? किताब बेच्नलाई। देशमा प्रधानमन्त्री छ, देशमा राष्ट्रपति छ, देशमा मन्त्री छ, ए महावीर पुन तपाईँ आउनुहोस्, तपाईँले खोजेको के हो ल काम गर्नुहोस्, राज्यले तपाईँलाई 50 करोड पैसा भन्न नसक्ने कसरी यो देशको नेता हुन्छ? र तिनको आवाज पार्लियामेन्टमा बोल्न नसक्ने तँ कसरी नेता हुन्छ? अहिलेका युवाहरू जसले मुलुकको नेतृत्व गर्छ ऊ आरोपित हुनु हुँदैन। एउटा नेता बिग्रियो भने मुलुक बिग्रिँदैछ, एउटाले नेतृत्वले गल्ती गर्यो भने मुलुक जस्तो युवाहरू नेपालमा नबस्न सक्ने हुँदो रहेछ नि। त्यस कारण स्टप इट, आफ्ना कुरा गर्ने, अरूलाई गाली गर्ने, मन जपा अरूलाई गाली गर्छ, तँ कसरी नेता बन्न सक्छ? 21 औं शताब्दीको समाजमा मेल छैन। कङ्ग्रेस, एमाले, माओवादी भनेर चिरा चिरा पारिदिएको छ, झगडा मात्रै हुन्छ। यो देश नपढेकाले बिगारेका हुन् र गाउँकाले बिगारेका हुन् र यी सब पढे लेखेकाले खानालाई बिगारेका हुन्। सब मेरो मुलुकको आवश्यकता के हो, मुलुकको चाहना के हो, मुलुकले के खोजिरहेको छ, जनताले के खोजिरहेछन् भन्ने छैन। अरूको कपी पेस्ट ल्याएछ, अरूको कपी पेस्ट गरिदिएछ। कपी पेस्ट गर्ने दलालहरूले आज मुलुकको यो हालत भइसक्यो। पार्टीको नाममा बनेको छ, लुटेको छ, टाढाको केही देख्दैन। म नेता बन्नेले भन्न सक्नुपर्छ, कर्णालीको पुल भत्कियो भने म त्यही दिन बनाउन सक्छु, तब पो नेता हुन सक्छ। भाषण गरेको छ, उरन्टे कुला गरेको छ, स्कुल नजाँदा राम्रो टिचर छैन, राम्रो भवन छैन, अब बिरामी हुँदा औषधि गर्ने औषधि सिटामोल छैन गाउँमा, एम्बुलेन्स छैन, यहाँबाट वाइयात भाषण गरेको छ, ढाँटेको छ, कति वर्ष ढाँट्ने? म त 42 वर्ष ढाँटेको ढाँटै, त्यो ढाँटैमा परे। अब युवाहरूलाई ढाँट्न हुँदैन, त्यही युवाहरूको नेतृत्वको विकास त्यसरी गर्नुपर्छ। यो अब आउने 84 चुनावमा सबै युथहरू उम्मेदवार बन्न सकुन् र आफ्नो दृष्टिकोण लिएर जान सकुन्। हामीले आशा देखाउन नसकेर हाम्रा युवाहरू बाहिर गइरहेको छ, नबुझ्ने लन्ठोहरूको हातमा यो नेतृत्व परेको छ। त्यस कारण हरेक कुराले हामीलाई रुवाउँछ र युवाहरू मुलुक छन्न बाध्य हुन्छ। यही कुरो अहिले कुरा बोर्डर क्रस गर्दाखेरि 8 लाखमा स्कर्पियो पाइन्छ, यहाँ आउँदा 65 लाख पर्छ, बोर्डर पारि जाँदा 65 हजारमा मोटरसाइकल पाइन्छ, यहाँ 2 लाखदेखि 5 लाखसम्म पर्छ। तिनलाई ट्याक्स तिरेर काम नलाग्ने मान्छे पाल्न परेको छ। त्यसकारण अहिलेको नेतृत्वले भन्न सक्नु पर्यो, तपाईँहरूले कसैलाई नेता मान्नुहुन्छ भने यो संसद 80-81 जनाभन्दा बढी हुँदैन भन्न सक्नु पर्यो। यो प्रदेशमा यत्र बाँड्न सकिँदैन, 15-16 जनाको हुनुपर्छ भन्न पर्यो। यत्रो कर्मचारी काम लाग्दैन, यसलाई आधी घटाउँछु हुन्न भन्न पर्यो। भारतमा पाइने मोटर तिमीले नेपालमा चढ्न सक्छौ, अब खर्च कटौती हुन्छ, मुलुक विकास हुन्छ भन्न सक्नु परेन। त्यही भन्न नसक्ने तुइरीहरूले आएर भाषण गरिदिन्छ, केटाकेटीले ताली पिटिहाल्छ, थाहा छैन मुलुक बन्छ बन्न सक्दैन। हामीले बनाउन खोजेका हौँ, हामीले सही नेतृत्व पाएनौँ। तपाईँ बनाउन चाहनुहोस् यो मुलुकले, अब समयले सही नेतृत्व दिन्छ। मुर्दाबाद र जिद्दाबाद गराउने जमाना गए। मैले महावीर पुल्ला जस्तो दुई महिना किताब व्यक्ति बनाउने छैन। मैले उनी खोजेको कारखाना म 5 दिनका दिन सञ्चालन गर्न सक्छु, तब पो नेता हुन्छ। अमेरिकाको राष्ट्रपति कति वर्षको हुँदैछ? 80-80 वर्षको बिचमा प्रतिस्पर्धा हुँदैछ। भारतको प्रधानमन्त्री कति वर्षको हुँदैछ? 75 वर्षको मान्छे भइरहेछ। चाइनाको राष्ट्रपति कतिका छन्? 75 करोड गरिसकेका छन्। रसियाको राष्ट्रपति कति छन्? 80 वर्ष गर्दैछन्। अहिले कति वर्षको उमेर हेरिँदैन बाबु हो, तिम्रा पछाडि कस्ता मान्छे छन् त्यसैमा नेतृत्वको निर्धारण हुन्छ। यो पुराविधि हो। रसिद काट्ने कम्पिटिसन गर्ने, मुलुकको विकास गर्ने कम्पिटिसन नगर्ने, जनताका कुरा आवाजहरू नउठाउने, अहिले त आफ्नो परिवारको सपना देख्छ, आफ्नो घरको सपना देख्छ। जसको आफ्नो पार्टीको, आफू जुन पार्टीमा छ उसले पार्टीको सपना देख्दैन, त्यसले मुलुक कहाँ बनाउँछ? अहिलेको चुनौती तपाईँसित आएको यो मैले लिइरहेछु। म 42 वर्ष मैले विद्यार्थी राजनीति गरेँ, तर मलाई यति पछुतो छ, पढ्नु छैन, गरिबका छोरालाई झन्डा बोकाएको छ, हिँडा ल्याउँछ, लाठी खुवाएको छ गरिबका छोरालाई, आफ्ना छोराछोरी सबै विदेश पढाएको छ, पैसा कमाएको छ, पढाएको छ, अहिले तिनका छोराछोरी कोही पनि छैनन् नि नेपालमा। त्यही गरिबका छोरा काम लाग्ने छ नि अहिले। मैले अस्ति सदनमा भने पछाडि बेन्च बस्ने र अगाडि बेन्चमा बस्ने, अगाडि बेन्चमा बस्ने विद्यार्थी त हाम्रो छँदै छैन नेपालमा,
पछाडि बस बेन्चमा बस्ने युवाहरू छ, अहिले स्कुलहरू मर्ज गर्दैछ, बिचरा त्यो बच्चा स्कुलमा आउन सक्दैन अहिले टाढा भएर, त्यसको बसको व्यवस्था गरिदेऊ न भने मैले। अर्को नेपालमा बस्छ, किडनीको बिरामी छ, क्यान्सरको बिरामी छ, लिभरको बिरामी छ, हर्टको बिरामी छ, तर उसको औषधि गर्न कर्णालीबाट काठमाडौँ आउनु पऱ्यो, वीर अस्पताल जानु पऱ्यो, भक्तपुर जानु पऱ्यो, टिचिङ जानु पऱ्यो, कहाँ जानु पऱ्यो, ऊ जानै सक्दैन। कमसेकम एकै ठाउँ त गरिदेऊ, एकै ठाउँ त औषधि उपचार हुने व्यवस्था गरिदेऊ। जो दुई वर्ग बस्ने हो, एक थरी युवाहरू स्कुलको पाउँछ छैन, एक थरी वर्गहरू तपाईँलाई औषधि उपचार राम्ररी पाएको छैन, त्यसको बारेमा चिन्तन हुन पर्दैन युवाहरूलाई। जो संसदमा छ, जसले राजनीति गर्छु भन्छ, जनताका कुरा बोल्न पर्दैन, तब मात्र योग हुन्छ बल्ल। यो कुरा हामीले बुझ्नुपर्छ तपाईँहरू सबैले। त्यस कारण आफ्ना कुरा गर्ने, आफ्नो खेती गर्ने मान्छे सबै हुन्छ, तर यो मुलुकको निम्ति मैले अस्ति पार्लियामेन्टमा भनेको छु, कर्णालीमा पुल बनेन, कर्णालीमा पुल खसेर खच्चड मरे भयो नि कर्णालीमा, सारा सदनमा त्यही आवाज छ। एउटा व्यक्ति योग्य छ भने, नेता योग्य छ भने, प्रधानमन्त्री योग्य छ भने, दुईवटा आर्मीको हेलिकप्टरमा बेली ब्रिज लगेर एकै दिनमा एक दुई घन्टा बनाउन सक्दैन। त्यो बनाउन सक्दैन भने त्यो पार्टीको नेता कसरी हुन्छ, त्यो प्रधानमन्त्री कसरी हुन्छ, त्यो मन्त्री कसरी हुन्छ? महावीर पुन देशभरि घुम्नुभयो, किन घुम्नुभयो? किताब बेच्नलाई। मैले पार्लियामेन्टमा भने, महावीर पुन किन घुमेँ त किताब बेच्न भन्दा, वीरगन्जको कृषि औजार कारखाना मैले किताब चलेर बनाउँछु अरे, दुई महिनासम्म घुमेका घुमैछन्, देशमा प्रधानमन्त्री छ, देशमा राष्ट्रपति छ, देशमा मन्त्री छ, ए महावीर पुन तपाईँ आउनुहोस्, तपाईँले खोजेको के हो, ल काम गर्नुहोस्, राज्यले तपाईँलाई 50 करोड पैसा भन्न नसक्ने कसरी यो देशको नेता हुन्छ? र तिनको आवाज पार्लियामेन्टमा बोल्न नसक्ने त्यो कसरी नेता हुन्छ? कसरी युवाको नेतृत्व विकास हुन्छ? हुन सक्दैन। अब भरममा पर्नु हुँदैन, हरेक कुनै पनि कुरामा भरममा हुनु पर्दैन। त्यो पार्लियामेन्टमा युवाहरूको कुरा उठोस्, तिनको शिक्षा के गर्ने, तिनको रोजगारी के गर्ने, आज के हालत छ? यति राम्रो सुन्दर देश छ, यति धेरै विकास भएको छ, गाउँ गाउँमा सडक छ, गाउँ गाउँमा स्कुल छ, बाउ गाउँमा स्वास्थ्य चौकी छ, हरेकको हातमा आइफोन छ, क्यामराहरू पुगेको छ, फोन छ, तर हामीले मुलुकलाई आशा जगाउन सकेनौँ नि। यो मेरो देश, यो देश मैले बनाउन सक्छु, र यो देश यिनले बनाउन सक्छन् भन्ने हामीले आशा जगाउन सकेनौँ नि। आज के हालत छ? कसैका छोराछोरी छैन यहाँ, सब विदेश गइसक्यो, प्लस टू लिइसकेपछि अगाडि बेन्चमा बस्ने कुन बच्चा छ नेपालमा? गाउँमा जानुहोस्, केटाकेटी छैन, बाबुआमा छ, बुढा भइसके, बाबुआमा छ, समाजमा मेल छैन, कङ्ग्रेस एमाले माओवादी भनेर चिरा चिरा पारिदिएको छ, झगडा मात्रै हुन्छ, झगडा मात्रै बनाइदिएको छ, भएको सम्बन्ध बिगारेको छ। हाम्रो समाज, हाम्रो संस्कृति लाखौँ वर्ष पहिलेबाट बनेको, राजनीतिले बनाएको होइन, राजनीति त हामीले बनाएको, त्यसकारण त्यसलाई बिगार्ने अधिकार कसैलाई पनि छैन, त्यसलाई बनाउने अधिकार मात्रै छ। त चिन्तन बल्ल युवाको हुन्छ, त्यो चिन्तन बोक्न पऱ्यो नि युवाले, त्यो चिन्तन बोक्ने युवाहरू बनाउनु पऱ्यो नि। भाषण गरेको छ, उडन टेकुला गरेको छ, स्कुल नजाँदा राम्रो टिचर छैन, राम्रो भवन छैन, अब बिरामी हुँदा औषधि गर्ने औषधि छिटामल छैन गाउँमा, एम्बुलेन्स छैन, यहाँबाट वाइयात भाषण गरेको छ, ढाँटेको छ, कति वर्ष ढाँट्ने, म त 42 वर्ष ढाँटेको ढाँटै, त्यो ढाँटैमा परे, अब युवाहरूलाई ढाँट्न हुँदैन, त्यही युवाहरूको नेतृत्वको विकास त्यसरी गर्नुपर्छ। त्यस कारण युङ युवाहरू, युवाहरूमा जोस, जागर र विद्रोह हुनपर्छ। भगवान् कृष्णले भन्नुभएको छ, हरेक व्यक्तिमा जोस, जागर र विद्रोह हुनुपर्छ, तर सधैँ त्यसले काम गर्दैन भनेको, अलि होस पुऱ्याएर गर भनेको नि, होस पनि पुर्याउनु पर्छ युवाहरूले, तर आज त्यसको नेपालमा खड्किएको छ। त्यसकारण हामीपट्टि विश्वास नगरेर, हामीले आशा देखाउन नसकेर हाम्रा युवाहरू बाहिर गइरहेको छ। अब हामीले कसरी ल्याउन तिनलाई, कसरी मुलुकको विकास गर्ने, कसरी समृद्धि ल्याउने, कसरी हरेक ओठमा मुस्कान ल्याउने,
हाम्रो संस्कृति त छ नि, हाम्रो परम्परा छ नि, हरेक समय तिनले मुस्कान दिन्छ। हाम्रो संस्कृतिले गरिबीमा पनि मुस्कान दिन्छ। दसैँ भनेको छ हाँसेको छ, तिज भनेको छ हाँसेको छ, ढाटु पूजा भनेको छ हाँसेको छ, कर्णाली भनेको छ हाँसेको छ, ढाटु नाच भनेको छ हाँसेको छ, सबै छ नि, हामीलाई हाँसो दिन्छ, पीडामा पनि हाँसो दिने हाम्रो संस्कृति छ। तर संस्कृति नबुझ्ने लन्ठोहरूको हातमा यो नेतृत्व परेको छ, त्यसकारण हरेक कुराले हामीलाई रुवाउँछ र युवाहरू मुलुक छन्न बाध्य हुन्छ। यही को अहिले कुरा। त्यसकारण म तपाईँहरूले यस्ता कार्यक्रम गर्दै हुने रहेछ, मलाई लाग्यो सबै पार्टीका युथ अर्गनाइजेसनहरू मिलेर गर्नुहुने रहेछ, छोडिदिनुहोस् तपाईँले, तपाईँको पार्टीको नेताको तपाईँले गन्थन गर्नुहोस्, मलाई यो मुलुक बनाउनु छ, मैले मेरा विदेशीका युवाहरूलाई नेपालमा फर्काउनु छ, यो समृद्धि बिना खुसी बिना मेरा रसिदको कुनै उपयोग हुँदो रहन्छ। यति कुरा त सम्झिनुहोस्, रसिद काट्ने कम्पिटिसन गर्ने, मुलुकको विकास गर्ने कम्पिटिसन नगर्ने, जनताका कुरा आवाजहरू नउठाउने कसरी मुलुक बन्छ? मुलुक नबनिकन कसरी अगाडि बढ्न सकिन्छ? आज विदेश गएको छ, घुम्न गएको छ, सारा हिँडेको छ, घुम्न जाने हो, सारा गर्ने हो, मौजमस्ती गर्ने हो, जनता बिरामी भयो भने हस्पिटल ल्याउने उपाय छैन, अब बर्खा लाग्छ, पहिरो जान्छ, कति जनताले दुःख गर्ने हुन्, दुःख पाउने हुन्, यो बेलामा यो कुरामा हामीले सोध्नु पर्दैन? त्यसकारण युथ साथीहरू, युवाहरू, यौँ तपाईँहरूको यो देशप्रति कर्तव्य छ, दायित्व छ। हामीले अहिलेसम्म अधिकारका कुरा गऱ्यौँ, राष्ट्रपतिको अधिकार, प्रधानमन्त्रीको अधिकार, मन्त्रीको अधिकार, सङ्घको अधिकार, प्रदेशको अधिकार, गाउँ गाउँपालिकाको अधिकार, वार्डको अधिकार, विद्यार्थीका अधिकार, जनजातिका अधिकार, यी सबै अधिकारको त कुरा गऱ्यौँ। सारा संसार माध्यममा अधिकारका कुरा हुन्छन्, कर्तव्यको दायित्वको कुरा हुँदैन। अब अहिले हाम्रो युथहरूले त्यो कर्तव्यको दायित्व निर्वाह गर्नुपर्छ, त्यो कर्तव्य युवाहरूको कर्तव्य, विद्यार्थीको कर्तव्य, समयमा परीक्षा हुनपर्छ, समयमा रिजल्ट निस्कनुपर्छ र समय अनुकार पाठ्यक्रम हुनपर्छ। अहिलेको यो विद्यार्थीको दायित्व यही हो, यसको बारेमा तपाईँहरू बोल्नुपर्छ। युवाहरू मैले आग्रह गर्छु, अब गरिबका छोराहरूलाई पछि लाएर जुलुस निकालेर मुर्दाबार र जिद्दाबाद गराउने जमाना गए, त्यो हामी मूर्ख थियौँ, हामीले गऱ्यौँ, तपाईँहरूले किन गर्ने? तपाईँ डक्टर बन्नुपर्छ, तपाईँ इन्जिनियर बन्नुपर्छ, तपाईँ सिओ बन्नुपर्छ। त्यो तपाईँहरू बनेको डक्टर, इन्जिनियर, सिओ र फिलोसफर, यो देशको प्रधानमन्त्री र मन्त्री हुनुपर्छ, तब पो मुलुक बन्नुपर्छ। जानेको छैन, ढङ्ग छैन, पार्टीको नाममा बनेको छ, लुटेको छ, टाढाको केही देख्दैन। म नेता बन्नेले भन्न सक्नुपर्छ, कर्णालीको पुल भत्कियो भने म त्यही दिन बनाउन सक्छु, तब पो नेता हुन सक्छ। मैले महावीर पुल्ला जस्तो दुई महिना किताब व्यक्ति बनाउने छैन, मैले उनले खोजेको कारखाना म पाँच दिनका दिन सञ्चालन गर्न सक्छु, तब पो नेता हुन्छ। मैलेको अबका विद्यार्थीहरूलाई विश्वको परिवेशमा, विश्वको परिवेश अनुसार पाठ्यक्रम बनाइदिने छु। मेरो बच्चा दस कक्षा पढ्दा बाँच्न सक्ने हुनेछ, प्लस टू पढ्दाखेरि धेरै कुरा सिक्ने छ, व्याख्यान गर्दा मेरो चर्चा डक्टर, इन्जिनियर, सिओ, फिलोसफर बन्न सक्छ, यो मेरो ग्यारेन्टी हो भन्ने पो युथ नेता हुन्छ र आफ्ना कुरा गर्ने, अरूलाई गाली गर्ने, मञ्च पा अरूलाई गाली गर्छ, त्यो कसरी नेता बन्न सक्छ एक्काइसौँ शताब्दीको? त्यसकारण नढाट्नु होला अब कसैले विद्यार्थीहरूलाई। अमेरिकाको राष्ट्रपति कति वर्षको हुँदैछ? 80 वर्षको बिचमा प्रतिस्पर्धा हुँदैछ। भारतको प्रधानमन्त्री कति वर्षको हुँदैछ? 75 वर्षको मान्छे भइरहेछ। चाइनाको राष्ट्रपति कतिका छन्? 75 क्रस गरिसकेका छन्। रसियाको राष्ट्रपति कति छन्? 80 वर्ष गर्दैछन्। अहिले कति वर्षको उमेर हेरिँदैन बाबु हो, तिम्रा पछाडि कस्ता मान्छे छन् त्यसैमा नेतृत्वको निर्धारण हुन्छ। यो पुरानो थियो, त्यसरी नाटियो छ, बजियो छ, खाइपार्ने कुरा गरेको छ। र अहिलेका युवाहरू जसले मुलुकको नेतृत्व गर्छ ऊ आरोपित हुनु हुँदैन। एउटा नेता बिग्रियो भने मुलुक बिग्रिँदैछ। एउटा कम्प्युटरले प्रोग्राम बनाउँछ, हो कि होइन? एउटा टिचरले विद्यार्थीलाई पढाउँछ, जेनेरेसन बनाउँछ। एउटा जजले गल्ती गर्यो भने 6 फिट माथि रसी बाँध्नुपर्छ,
भनेको उसले मुद्दाको कारणले फाँसी दिनुपर्छ। एउटा डक्टरले गल्ती गर्यो भने के हुन्छ? छ फिट फुटी खनेर गाड्नुपर्छ। एउटाले नेतृत्वले गल्ती गर्यो भने मुलुक जस्तो युवाहरू नेपालमा नबस्न सक्ने हुँदो रहेछ नि। त्यस कारण स्टप इट, गलत कुरा अब रोक, र युवाहरू अगाडि बढ, यो भविष्य तिमीसँग छ। मलाई लाग्छ, मलाई त यति ठुलो आश छ, भरोसा छ, अब हामीले नेतृत्व गरेर यो अब आउने 84 चुनावमा सबै युथहरू उम्मेदवार बन्न सकुन् र आफ्नो दृष्टिकोण लिएर जान सकुन्। तब पो युवाहरू बढ्न दिँदैन, कोर्स नगराइदिने, त्यसमा तिमी हुन्छौ भन्ने गरेर हुन्छ। त्यस कारण मलाई विनोद, तपाईँ पनि भर्खर आउनुभयो, आइएम सो, म तपाईँसित आशावादी छु। हामीले बनाउन खोजेका हौँ, हामीले सही नेतृत्व पाएनौँ। तपाईँ बनाउन चाहनुहोस्, यो मुलुकले अब समयले सही नेतृत्व दिन्छ। यही युवाको नेतृत्व वा गर्ने विकास हो। त्यस कारण उमेरले, डिग्रीले हुने भने यो देश नपढेकाले बिगारेका हुन् र गाउँकाले बिगारेका हुन् र यी सब पढे लेखेकाले खानालाई बिगारेका हुन्। सब मेरो मुलुकको आवश्यकता के हो, मुलुकको चाहना के हो, मुलुकले के खोजिरहेको छ, जनताले के खोजिरहेछन् भन्ने छैन। अरूको कपी पेस्ट ल्याएछ, अरूको कपी पेस्ट गरिदिएछ, कपी केस्ट गर्ने दलालहरूले आज मुलुकको यो हालत भइसक्यो। त्यस कारण सतर्क हुनु, तपाईँहरू भेला हुनुमा मलाई खुसी लाग्यो, मलाई बोलाउनु भयो। धेरै बोलेर केही फाइदा छैन, मेरो पढाइ जस्तो हुन्छ, मेरो उमेर जस्तो हुन्छ, मेरो गराइ जस्तो हुन्छ, केही फाइदा हुँदैन। धेरै दौडेर पनि केही हुँदो रहेछ, यो मेरो जीवनको अनुभव। मैले धेरै राजनीति गरेँ, विद्यार्थी राजनीति गरेँ 42 वर्षसम्म। हामी सबैको यति राम्रो सम्बन्ध छ, हामी कोही काङ्ग्रेस, एमाले, माओवादी, हामीसित राम्रो सम्बन्ध छ, तर टाउकोले नसोचेपछि मुलुक यस्तै हुँदो रहेछ। अहिले यत्रो युवाहरू पलायन भएको छ, मिटिङ बस्न सकिँदैन, किन गइरहेका छन्, के गरे बस्छन् भन्ने छैन। उही पुरानै ट्याक्स उठाउने, वीरगन्जमा जाँदाखेरि बोर्डर क्रास गर्दाखेरि 8 लाखमा स्कर्पियो पाइन्छ, यहाँ आउँदा 65 लाख पर्छ, बोर्डर पारि जाँदा 65 हजारमा मोटरसाइकल पाइन्छ, यहाँ 7-2 लाखदेखि 5 लाखसम्म पर्छ। तिनलाई ट्याक्स तिरेर काम नलाग्ने मान्छे पाल्न परेको छ। त्यस कारण अहिलेको नेतृत्वले भन्न सक्न पर्यो, तपाईँहरूले कसैलाई नेता मान्नुहुन्छ भने यो संसद 80-81 जनाभन्दा बढी हुँदैन भन्न सक्नु पर्यो। यो प्रदेशमा यत्रा बाँड्न सकिँदैन, 15-16 जनाको हुनुपर्छ भन्न पर्यो। यत्रो कर्मचारी काम लाग्दैन, यसलाई आधी घटाउँछु भन्न पर्यो। भारतमा पाइने मोटर तिमीले नेपालमा चढ्न सक्छौ, अब खर्च कटौती हुन्छ, मुलुक विकास हुन्छ भन्न सक्नु परेन। त्यही भन्न नसक्ने तुइरीहरूले आएर भाषण गरिदिएछ, केटाकेटीले ताली पिटिएछ, थाहा छैन मुलुक भन्छ बन्न सक्दैन। त्यस कारण रिथिङ्क। त्यस कारण मैले नेपालको पार्लियामेन्टमा भनेको छु, हामीले बनाएको संविधान सबैभन्दा राम्रो थियो, त्यो समावेशी थियो, महिलालाई चाहिँ 50% 30% आरक्षण गरेको थियो, दलितलाई गरेको थियो, मुस्लिमलाई गरेको थियो, मधेसलाई गरेको थियो, सबै गरेको थियो। योभन्दा राम्रो संविधान बन्न सक्दैन। तर मैले राम्रो बनाएर के गर्ने? मैले जुन महिलाको प्रतिनिधित्व खोजेको थिएँ, जुन दलितको प्रतिनिधित्व खोजेको थिएँ, जुन मधेसको प्रतिनिधित्व खोजेको थिएँ, मैले दिन सकिनँ। आफ्ना घर, आफ्ना कचौडी, त्यति भएन भने विकृत दियो। त्यस कारण विकृत भनेर हाम्रो संविधान चलाउने मान्छे खराब भएपछि विकृत हुँदो रहेछ कि हुँदैन। त्यस कारण अब चलाउने प्रणाली कस्तो भन्ने पनि हुँदो रहेछ। मैले तपाईँलाई मेरो कन्क्लुजन, सोच भएन भने प्रणालीले केही गर्दो रहेछ। बहुदलीय व्यवस्था भएको भारत छ, हेर्नुहोस् त, त्यो देश विश्वको 5 पर्दैछ। एकदलीय व्यवस्था भएको चिन छ, त्यो देश संसारको 3 हुँदो रहेछ। सोच हुन पर्यो नि। अहिलेको सोच भनेको, मान्छेले बुझ्ने भनेको, प्रणालीको पुल भत्किँदा मैले 2 घन्टा पुल बनाउन सक्छु, बनाउँछु भन्ने सोच हुनपर्छ। यति मात्रै कुरा हो। त्यहाँ यति त घरको वरिपरि टाढै देख्दैन, वरिपरि देखेको छ, आफूलाई मात्रै खोजेको छ, त्यो सोचले मुलुक बन्दैन। त्यस कारण साथीहरू, युथहरूको नेतृत्व फरक तरिकाले हुन्छ। अब ज्ञानमा, व्यवहारमा राष्ट्रिय सीमाहरू हुँदैन, राष्ट्रको सीमा हुन्छ। क्याम्ब्रिजको व्यक्ति, ज्ञानी व्यक्ति यहाँ नेपालमा आएर प्रोफेसर बन्न सक्छ, नेपालको व्यक्ति अक्सफोर्डमा प्रोफेसर बन्न सक्छ, यहाँ राम्रो सियो बाहिर गएर बन्न सक्छ। राष्ट्रको सीमा हुन्छ, ज्ञानको सीमा हुँदैन। त्यस कारण तपाईँहरू बनेर यो मुलुकबाट संसारको राज्य गर्न सक्नुहुन्छ।
अर्थशास्त्रमा प्रधानमन्त्री बन्नुहुन्न, मन्त्री बन्नुहुन्न, अरू सबै कुरामा बन्न सक्नुहुन्छ। त्यस कारण त्यो भूमि मैले मेरो देश बनाउँछु भन्न सक्ने मात्रै मान्छेहरू युवा नेतृत्व हुन्छ, त्यस अनुसारको विकास गर्नुपर्छ, त्यो अहिलेको आवश्यकता छ। मलाई बोलाउनु भयो, धन्यवाद, जय नेपाल।